सांस्कृतिक पर्व तेज अन्तर्गत आज दर्खाने डोटीमा संक्रमणका बावजुद बजारमा किनमेल गर्नेको घुइँचो सुनसरीको इन्द्रुवामा सडक विस्तारको काम तीव्र सडक अतिक्रमण बढेपछि नगरपालिकाद्वारा आफ्नै घर भत्काउन सुरु र भारतीय टी बोर्डको मापदण्ड पुरा गरेर मात्रै नेपाली चिया आयात गर्न भारतीय वाणिज्य मन्त्रालयलाई पत्राचार चिया उत्पादन गर्ने नेपाली उद्योगी सिन्ति प्रदेश समाचार सुरु गरौं प्रदेश दुईको सप्तरीमा मृत्युपछि संस्कार गरिएका युवामा कोरोना संक्रमण पुष्टि भएपछि स्थानीय तथा आफन्तमा त्रास भएको सम्बन्धी उपचारको क्रममा मृत्यु भएका सप्तरी राजविराजका एक युवामा मृत्यु संस्कारपछि कोरोना संक्रमण पुष्टि भएको छ ज्वरो आएर श्वास प्रश्वासमा समस्या देखिएपछि उपचारका लागि मङ्गलबार धरानस्थित स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पुर्याए लगत्तै उनको मृत्यु भएको थियो राजविराज चार निवासी सत्ताइस वर्षीय युवकको मृत्युपछि संस्कार सकिएपछि बुधबार प्राप्त परीक्षण रिपोर्टले कोरोना पोजिटिभ भएकै पुष्टि भएको हो उनको मङ्गलबार राति नै अन्तिम संस्कार गरिएको थियो कोरोना संक्रमण भएको पुष्टिपछि उनलाई अस्वस्थ भएका बेला भेट्न गएका उपचारका लागि धरान लैजाँदै गरेका तथा मृत्यु संस्कारमा सहभागी भएका सबैमा त्रास फैलिएको छ यसैबीच कोरोनाकै कारण मृत्यु भएको पुष्टि भएसँगै बिहिबार मृतकको घर सेल गरी परिवारजन तथा अन्य सम्पर्कमा आएकाहरूको पहिचान तथा स्वाप सङ्कलन गरिएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ यो सँगै सप्तरीमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या चार पुगेको छ अब लागु प्रदेश दुईको सिराहामा कोरोना संक्रमितको संख्या बढेको सम्बन्धी सिराहामा थप चौबिस जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ गइराती गरिएको परीक्षणमा इलाका प्रहरी कार्यालय गोलबजारका दस प्रहरी र चारजना सर्वसाधारणमा संक्रमण पुष्टि भएको हो यस्तै सिराहा नगरपालिका माडरमा पनि एकजना प्रहरी सहित नौजनामा कोरोना पुष्टि भएको छ जिल्ला स्वास्थ्य कार्यालयका अनुसार नरोहा गाउँपालिकाको क्वारेन्टीनमा रहेका एकजनामा पनि कोरोना पोजिटिभ देखिएको छ संक्रमित हुनेमा चार महिला र बीसजना पुरूषहरू रहेका छन् यो सँगै सिराहामा संक्रमितको संख्या दुई सय अन्ठानब्बे पुगेको छ अब लागौं गण्डकी प्रदेशको पोखरामा सशस्त्र प्रहरी गुणमा कार्यरत सुरक्षाकर्मीहरूलाई कोरोना संक्रमण पुष्टि भएको सम्बन्धी प्रसंगतर्फ पोखरा महानगरपालिकाका सात स्थित सशस्त्र प्रहरी गणमा कार्यरत सोह्र सुरक्षाकर्मीलाई कोरोना संक्रमण पुष्टि भएको छ प्रदेश स्वास्थ्य निर्देशनालय पोखराले बुधबार साँझ जारी गरेको विज्ञप्ति अनुसार प्रदेश क्षयरोग केन्द्रमा गरिएको परीक्षणमा उनीहरूमा संक्रमण पुष्टि भएको हो गत महिना जिल्ला प्रहरी कार्यालय स्याङजामा कार्यरत प्रहरीमा संक्रमण देखिएपछि उनीहरू पोखराबाट स्याङजामा खटिएका थिए स्याङजाबाट पोखरा आएर क्वारेन्टिनमा बसेका प्रहरी मध्ये उन्तिस जनाको नमुना संकलन गरिएकोमा सोह्रजनाको नतिजा पोजिटिभ आएको पोखरा महानगर स्वास्थ्य महाशाखाका अधिकृत हरिलाल आचार्यले जानकारी दिए यसैगरी गण्डकी प्रदेशको बागलुङमा समेत आठ जनामा संक्रमण पुष्टि भएको निर्देशनालयले जनाएको छ यो सँगै गण्डकी प्रदेशमा संक्रमितको संख्या एक हजार आठ सय बाह्र पुगेको छ चाडपर्व नजिकैसँगै डोटीका बजार क्षेत्रमा भिडभाड़ बढेको छ कोरोना संक्रमणको प्रवाह नगरी स्थानीयहरू चाडपर्वका लागि किनमेल गर्न बजार पुगेका छन् हरितालिका तीज तथा अन्य पर्वका लागि सरसामान खरिद गर्न पशुहरूमा सर्वसाधारणको भिड लागेको छ महिलाहरूले तीजको लागि पूजा सामान कपडा र गहना किनमेलका लागि बजार थाउने गरेका छन् किनमेलका लागि बजारमा भिडभाड बढेपछि कोरोना संक्रमणको जोखिम बढेको छ सर्वसाधारणको बजारमा भिडभाड बढे तापनि मास्क प्रयोग कमैले मात्र गरेका छन् जसका कारण कोरोना संक्रमणको जोखिम बढेको छ सरसामान खरिदको क्रममा सर्वसाधारणले मास्कको साथै सामाजिक दूरी समेत कायम नगरेका कारण संक्रमणको जोखिम बढेको व्यवसायीको गुनासो छ प्रदेश समाचारमा पालो भएको छ विश्रामको सुनसरीको इन्द्र बजार क्षेत्रको सडक विस्तारको काम अगाडि बढेको छ सडक विस्तारको क्रममा बाधक बन्दै आएका घरहरू फत्काउन इन्द्रुवा नगरपालिकालाई झन्डै एक वर्ष लागेको हो दुई हजार छोज गतिको सहमति अनुसार बाहन्न फिटको बाटो कायम गर्ने निर्णय भए पनि मुख्य बजार क्षेत्रको काम भने अघि बढ्न सकेको थिएन निर्माण कम्पनीले म्याद सकिन लागेको भन्दै सड़क निर्माण बाटो हात छिक्ने बताएपछि सड़क विस्तारमा बाधक बनेका घरहरू नगरपालिकाले फत्काउन थालेको हो नगरपालिकासँगको छलफलमा एक वर्ष अघि नै हर धनी घर थी। भाई पची। थी थी। घर भत्काउने सहमति जनाएका थिए सहमति कार्यान्वयन नभएपछि नगरपालिकाले पछिल्लो पटक भौतिक संरचना र अवरोध हटाउन भदौ भद गतेसम्म अन्तिम समयावधि दिएको थियो सड़क अतिक्रमण नहटाएकाले नगरपालिका आफैले घरहरू भत्काउन सुरु गरेको जनाएको छ लामो समयको अवरोधपछि यहाँका जुन जजसको घर अहिले बाटोमा परेको छ आफै सहमत र त्यही अनुसार उहाँहरूले धेरै पटक समय पनि माग्नुभयो हामीले समय पनि दियौँ र अब चाहिँ यो ठेक्काको जुन कम्पनीले यो बाटो बनाउने ठेक्का लिएको छ त्यसको नै समय अवधि सकिने बेलासम्म पनि उहाँहरूले चाहिँ अब आफ्नै तरिकाले अब हामीले तरिका उपलब्ध गराएको समयमा निर्माण कार्य सुधारू गर्न आफ्नो सडक बाटोमा परेको संरचना हटाइदिनु भएन त्यसकारण नगरपालिका आफै आएर हटाउनु परेको हो सडक विस्तारमा अवरोध बनेका संरचना हटाए लगत्ते ढल सहितको कालोपत्रे निर्माणको कार्यलाई अघि बढाइने नगरपालिकाले जनाएको छ अब लागौं प्रदेश दुईको रौतहटमा मन्दिरका पुजारीलाई गोली हानी हत्या गरेको सम्बन्धी प्रसङ्गतर्फ रौतहटमा एक पुजारीको गोली गोलीहानी हत्या गरिएको छ बुधबार राति रौतहटको माधव नारायण नगरपालिका दुई स्थित हनुमान मन्दिरमा पुजारी पैँसठी वर्षीय श्रीराम शाहलाई टाउकोमा गोली हानी हत्या गरेको प्रहरीले जनाएको हो मन्दिरमा बसेर खाना खाइरहेको अवस्थामा करिब साढे नौ बजे अज्ञात व्यक्तिले गोली हानी उनको हत्या गरेको रौतहटका प्रहरी उपेक्षक रविराज खड्काले जानकारी दिनुभयो प्रहरी खड्का सहितको टोली घटनास्थल पुग्ने अनुसन्धान गरेको छ अब लागौँ गण्डकी प्रदेशको स्याङ्जामा काली गण्डकी गुरुकुलमा सङ्क्रमणका बीच पनि निरन्तर अध्यापन भइरहेको सम्बन्धी प्रसङ्गतर्फ देशका अन्य जिल्लामा पचन पाचन ठप्प रहेको समयमा पाल्पा र स्याङजाको उत्तर बाहिनीमा अवस्थित काली गण्डकी गुरुकुलमा भने निरन्तर अध्यापन भइरहेको छ गुरुकुलीय शिक्षा प्रणाली रहेको विद्यालयहरूमा संस्कृतसँगै अङ्ग्रेजी र कम्प्युटर अध्ययन गर्न पाउने भएपछि विद्यार्थीहरूको आकर्षण देखिएको हो का एक हुङ्गी र सिङ्जाको गलेङ नगरपालिका एक मालुङ्गा क्षेत्रमा रहेको यो गुरुकुलले संस्कार संस्कृति सहित आधुनिक विषयवस्तुलाई पाठ्यक्रममा समावेश गरेकाले विद्यार्थी र अभिभावकको आकर्षण बढेको हो गुरुकुलमा आधारभूत तह छदेखि आठ कक्षासम्म आवासीय सुविधा छ वैशाखदेखि पाठन सुरु भएको राम रामनदीधाम संस्कृत गुरुकुलमा विद्यार्थीलाई मूल विषय संस्कृत व्याकरण कर्मकाण्ड मात्र नभई आधुनिक विषय अङ्ग्रेजी गणित कम्प्युटर समेत पढाइन्छ यस गुरुकुलमा चाहिँ पाल्पा सेन्जा कपिलवस्तु नवलपरासीदेखिका विद्यार्थीहरू टाढा टाढाबाट संस्कृत सँगसँगै संस्कार सँगसँगै आविष्कार सिक्नका लागि भनेर नेपालमा धेरै संस्कृत पढाइ हुने विद्यालयहरू छन् संस्कृत सँगसँगै विज्ञान पढाइ हुने एक मात्र यस कालीगण्डकी गुरुकुलम भएको हुनाले यहाँ धेरै विद्यार्थीहरू टाढा टाढाबाट आइरहेका छन् पाल्पाको रम्बादेवी गाउँपालिकामा दर्ता गरी कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानले गत शैक्षिक सत्रबाट कक्षा छमा अध्यापन गर्ने गरी गुरुकुल सञ्चालनमा ल्याएको थियो अहिले यस गुरुकुलमा कक्षा छ र सातमा तिसजना विभिन्न जिल्लाका बतुकहरूले शिक्षा लिइरहेका छन् विद्यार्थीलाई निशुल्क शुल्क खान बस्न तथा पोसाक सहितको सुविधा दिइएको गुरुकुलका संस्थापक चैतन्य कृष्णले बताउनु भयो गुरुकुल थालनीको क्रममा रहेको भए पनि बाहिरी जिल्लाबाट पनि विद्यार्थीहरू आउने क्रम धेरै छ एउटा कक्षामा वार्षिक पन्ध्रजनाका दरले कोटा रहेको र आगामी शैक्षिक सत्रबाट कोटा थप गरिनेछ गुरुकुलमा अङ्ग्रेजी गणित विज्ञान नेपाली सामाजिक विषय अनिवार्य र संस्कृत भाषा संस्कृत व्याकरण कर्मकाण्डसहित वेद नीतिशास्त्र आयुर्वेद तथा भजन कीर्तन एवं सङ्गीतको ज्ञान दिने गरी व्यवस्थापन गरिएको छ जम्मा विषय पढाइ हुन्छन् साधारण तर्फका नेपाली अङ्ग्रेजी विज्ञान सामाजिक कम्प्युटर नेथ विषय प्रयोग हुन्छ अङ्ग्रेजी माध्यम प्रयोग हुन्छ भने संस्कृत तर्फ संस्कृत भाषा उत्तरवाहिनी कालीगण्डकीको तटमा रमणीय स्थानमा गुरुकुल सञ्चालनमा आएसँगै आधुनिक शिक्षा र संस्कृत भाषा अध्ययन गर्न पाइने भएपछि स्थानीय अभिभावकहरू हर्षित छन् नयाँ विशेष संस्कृत आएको चाहिँ हाम्रो हिन्दू धर्मको रक्षा गर्न हाम्रो संस्कार संस्कृति बचाउन र संस्कारसँग आविष्कारको केही ज्ञान आर्जन गर्नको लागि आएको कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानले महायज्ञहरू सञ्चालन गरी सङ्कलन भएको रकमबाट भौतिक पूर्वाधारहरू निर्माण गरेर उत्तरवाहिनीलाई धार्मिक एवं पर्यटकीय क्षेत्रको रूपमा विकास गर्दै आएको छ प्रतिष्ठानले महायज्ञ सञ्चालन गरी सङ्कलन भएको रकमबाट भौतिक पूर्वाधार निर्माण गरेर उत्तरवाहिनीलाई धार्मिक एवं पर्यटकीय क्षेत्रको रूपमा विकास गर्दै आएको छ प्राइम टाइम्स टेलिभिजनका लागि पाल्पाबाट मुक्ति न्यौपानीको रिपोर्ट अवालागु प्रदेश दुईको सप्तरीमा भारततर्फ लैजाँदै गरेको मदिरा बरामद गरेको सम्बन्धी सप्तरीमा सशस्त्र प्रहरीले भारततर्फ लैजाँदै गरेको मदिरा बरामद गरेको छ ट्रकमा लोड गरी भारत लैजाँदै गरेको छ सय कार्टुन मदिरा नियन्त्रणमा लिएको जनाएको हो भारतको बिहार राज्यमा मदिरामा प्रतिबन्ध लगाएको छ न दुई ख बहत्तर बहत्तर नम्बरको ट्रकमा भारततर्फ मदिरा निकासी भइरहेको गोप्य सूचनाको आधारमा सशस्त्र प्रहरी बलले राजगढ गाउँपालिकाको बनैनियाको झौरहा चोक नजिकैबाट मदिरा नियन्त्रणमा लिएको हो मदिरा बोकेको ट्रकका चालक भने फरार भएका छन् बरामद मदिरा मामा श्री सोफिया लगायत भुढानघर रहेका छन् बरामद रहेको मदिरा तीस लाख रुपियाँ बराबर पर्ने मूल्यमा गरिएको छ मूल्याङ्कन गरिएको छ भारतर्फ तस्करी गर्न लागेको लागे मदिरा र ट्रक कार्यवाहीका लागि बिहिबार तिलाठी कोइलाडी गाउँपालिका स्थित बेली भन्सार कार्यालयमा बुझाइएको छ बिहारमा मदिरा प्रतिबन्धित भएपछि नेपालको विभिन्न नाका हुँदै मदिरा तस्करी बढेको छ अन्त्यमा भारतीय टे बोर्डले नेपाली चिया उत्पादनमा मापदण्ड लगाउने भएपछि नेपाली उद्योगी चिन्तित भएको प्रसङ्ग रहेको छ आयात मापदण्डका चौतिसवटै मापदण्ड लागू गर्न भारतीय टी बोर्डले तयारी गरेपछि तयारी चिया उत्पादन गर्ने नेपाली उद्योग चिन्तित भएका छन् नेपाली चियामा विषाधिकको प्रयोग रहेकाले निर्यात गर्न समस्या हुने भन्दै उद्योगी चिन्तामा परेका हुन् गरेर मात्रै नेपाली चिया आयात गर्न भारतीय टी बोर्डले आफ्नो वाणिज्य मन्त्रालयलाई पत्राचार गरेसँगै नेपाली चियाको बजार अन्यौलग्रस्त बनेको छ तेस्रो मुलुक निर्यात ठप्प भएको नेपाली चिया गुणस्तरहीन भएको भन्दै भारतीय वाणिज्य मन्त्रालयलाई पत्राचार गरेपछि नेपाली चियाको निर्यातमा समस्या देखिएको हो भारतीय गुणस्तर मापदण्ड अनुसार चौतिसवटा मापदण्ड पूरा गरेको चिया आयात गर्न पत्राचार गरेपछि नेपालमा चिया उत्पादन गर्ने उद्योगीमा चिन्ता थपिएको हो एउटा डिसिजन गरेर बाहिर न्युजहरूमा आएको छ नेपालमा उत्पादित अर्थोडक्स लगायत अन्य चियाहरू चाहिँ भारतमा चाहिँ एक केजी पनि नजाने प्रबल सम्भावना छ र नेपालमा चाहिँ अर्ग्यानिक उत्पादन चिया चाहिँ भएन भने अब आउँदो दुई हजार बाइसदेखि चाहिँ नेपालको चिया चाहिँ भारत नजाने चाहिँ अवश्य हामी देखिरहेका छौँ भारतको आयात मापदण्ड सन् दुई हजार सत्रमा चौतीसवटा मापदण्ड पूरा गरेको चियालाई गुणस्तरीय मानिन्छ अहिले नेपाली चिया भने चारवटा मापदण्ड जाँच गरेर निर्यात हुँदै आएको छ नेपालमा चियाको कुनै पनि राष्ट्रिय मापदण्ड नभएको र गुणस्तरहीन चिया आयात भएको भन्दै भारतीय टी बोर्डले आयात मापदण्ड लागू गर्न वाणिज्य मन्त्रालयलाई आग्रह गरेको हो भारतीय टी बोर्डका अनुसार पछिल्लो तीन वर्षमा साठी दशमलव तीन पाँच मिलियन किलोग्राम चिया नेपालबाट भारत निर्यात भएको छ नेपाली चियाको गुणस्तरमा समस्या देखिएकाले गुणस्तर कायम गर्न नेपाली चियाको लोगो कार्यान्वयन गर्ने तयारी भएको नेपालको चिया तथा कफी विकास बोर्डले जनाएको छ उपचारको क्रममा धरानमा मृत्यु भएका सप्तरीका एक युवामा मृत्यु संस्कारपछि कोरोना संक्रमण पुष्टि संस्कारमा सहभागी भएका सबैको श्राप संकलन गरियो सांस्कृतिक पर्वहरी तालिका तेज अन्तर्गत आज दर्खाने डोटीमा संक्रमणका बावजुद बजारमा किनमेल गर्नेको घुइँचो सुनसरीको इनरुवामा सड़क विस्तारको काम तीव्र सड़क अतिक्रमण बढेपछि नगरपालिकाद्वारा आफै घर भत्काउन सुरु र भारतीय चिया बोर्डको मापदण्ड पूरा गरेर मात्रै नेपाली चिया आयात गर्न भारतीय वाणिज्य मन्त्रालयलाई पत्राचार चिया उत्पादन गर्ने नेपाली उद्योगी चिन्तित प्रदेश समाचार अहिलेलाई सकियो प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार